डिक्सेर आङदेम्बे रु 2,26,700 वर्षा चेमजङ रु 65,260 इन्द्रकुमारी नेम्बाङ रु 4,15,403 फागुनन्द स्वास्थ्य संस्था रु 2,00,000 जम्मा रु 35,06,000 हजुरको सबैभन्दा सुरुमा परिचय गराउनुहोस् न मेरो नाम वीरबहादुर कुम्बाङ म फालगुन्दा गाउँपालिकाको अध्यक्ष मेरो बसोबास फालगुन्दा गाउँपालिका वार्ड नम्बर 6 जस्तो उहाँहरूले यो सिलिन्डर उपलब्ध गराइराख्दाखेरि यो त सरकारले गर्नुपर्ने काम हो नि होइन तर किन सरकारले गर्न सक्दैन थियो र यो एउटा महत्त्वपूर्ण काम फालगुन्दा एकता समाज मलेसियाले गरेको छ फागुनन्द गाउँपालिका स्थित बसोबास भई मलेसियामा कार्यरत युवाहरूको विशुद्ध सामाजिक सेवाको उद्देश्यले सङ्गठित भई सबै सँगै विभिन्न सामाजिक सेवा गर्ने क्रममा फागुनन्द एकता समाज मलेसियाले COVID-19 को विषम परिस्थितिलाई मध्यनजर गर्दै फागुनन्द गाउँपालिकाका भित्र रहेका स्वास्थ्य संस्थामा अत्यावश्यक सामग्री अन्तर्गत अक्सिजन सिलिन्डर वितरणमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने कार्य समिति पदाधिकारीहरूको नामावली निम्न रहेको छ नम्बर 1 अध्यक्ष तेजन आङदेम्बे वार्ड नम्बर 6 वरिष्ठ उपाध्यक्ष मिक्सेन चेमजङ वार्ड नम्बर 5 उपाध्यक्ष प्रेम पाण्डे वार्ड नम्बर 7 महासचिव जगत आङदेम्बे वार्ड नम्बर 7 सचिव भेषराज आङदेम्बे वार्ड नम्बर 6 सहसचिव गोपाल चोङबाङ वार्ड नम्बर 5 लक्ष्मण आङदेम्बे वार्ड नम्बर 6 सहकोषाध्यक्ष जानुका आङदेम्बे वार्ड नम्बर 7 सदस्य टङ्का आङदेम्बे वार्ड नम्बर 1 सदस्य सरु नेम्बाङ वार्ड नम्बर 2 सदस्य बाल बहादुर आङदेम्बे वार्ड नम्बर 6 सदस्य धनेन्द्र नेम्बाङ वार्ड नम्बर 5 सदस्य भोगेन्द्र नेम्बाङ वार्ड नम्बर 3 सदस्य गजेन्द्र आङदेम्बे वार्ड नम्बर 6 सदस्य दिपेन्द्र थापा वार्ड नम्बर 7 सदस्य कुलबहादुर चोङबाङ वार्ड नम्बर 5 सदस्य अमृत थापा वार्ड नम्बर 7 सदस्य कैलाश आङदेम्बे वार्ड नम्बर 6 सदस्य नवीन धमला वार्ड नम्बर 6 संस्थापक कृष्णबहादुर आङदेम्बे वार्ड नम्बर 7 संरक्षण सन्तोष रिजाल वार्ड नम्बर 6 हिमाल आङदेम्बे वार्ड नम्बर 6 सल्लाहकार वीरबहादुर कुम्बाङ र देवित्रा आङदेम्बे रहेको छ नेपाल संयोजक लाभाङ चेमजङ रहेको छ यस्तो विषम परिस्थितिलाई मध्यनजर गर्दै हजुरहरूले गर्नुभएको यो सहयोग एकदमै एकदमै सराहनीय छ दर्शकबिन अब म ती सहयोग गर्ने ती सहयोगी हातहरू ती सहयोगी मनहरूको नाम वाचन गर्न गइरहेको छु भीम आङदेम्बे रु 26,423 रूपबहादुर रम्तेल रु 28,413 सुमित्रा चेमजङ रु 17,49,840 पविन आङदेम्बे रु 1,21,000 प्रकाश लामजेङ रु 28,100 मिलन आङदेम्बे रु 15,000 दीप्सिका उपरकुटी रु 5,000 प्रतीक आङदेम्बे रु 3,55,600 सुरेन आङदेम्बे रु 60,000 गायत्री नेम्बाङ रु 20,000 डिक्सेर आङदेम्बे रु 2,26,700 वर्षा चेमजङ रु 65,260 इन्द्रकुमारी नेम्बाङ रु 4,15,403 ईश्वर चेमजङ रु 26,423 सबिना तुम्बाम्फो रु 11,443 होमनाथ मिश्र रु 18,500 कालेन्द्र लाउती रु 32,975 फागुनन्द स्वास्थ्य संस्था रु 2,00,000 जम्मा रु 35,06,080 यसरी उहाँहरूले सहयोग गर्दै अहिलेसम्म धेरैभन्दा धेरै गरिब दुखी निमुखा ती विभिन्न रोगले पीडित भएका ती गरिब दुखीलाई उहाँहरूले सहयोग गर्दै आउनुभएको छ उहाँहरूलाई धेरैभन्दा धेरै हृदयदेखि फागुनन्द गाउँपालिका वार्ड नम्बर 5 को गाउँपालिकाको कार्यालयको अगाडि उभिएर म तपाईँहरू माझ यो भिडियो पस्किरहेको छु दर्शकबिन यहाँनिर एकजना उहाँ हुनुहुन्छ अध्यक्षज्यू उहाँसँग विशेष कुरा गर्न गइरहेको छु कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला दर्शकबिन यो पछाडिको सिनमा देखिराख्नु भएको छ यो एउटा सिलिन्डर देख्नु भएको छ यो सिलिन्डर कुनै पनि स्थानीय सरकार नेपाल सरकारले यो वितरण गरेको होइन यो हो जुन यो बोर्डमा लेखिएको छ फागुनन्द एकता समाज मलेसियामा बस्नुहुने मलेसियामा काम गर्नुहुने ती दाजुभाइ ती महान व्यक्ति ती सहयोगी हात ती सहयोगी मनहरूले आफ्नो गाँस एक छाक गाँस टारेर भए पनि उहाँको समाजमा जुन COVID-19 को महामारीले ती कोभिड सङ्क्रमितहरूलाई केही सम्म राहत मिलोस् उहाँहरूको उपचार होस् भन्ने नियतले उहाँहरूले यो यहाँ सिलिन्डर मात्र होइन अक्सिजन भरेर पनि प्रदान गर्नुभएको छ दर्शकबिन सरकारले गर्नुपर्ने काम यहाँ व्यक्तिले गरेको छ
खुसीको कुरा हो। एउटा लज्जास्पद विषय के हो भने सरकारले गर्नुपर्ने काम जनताले गर्नु परिरहेको छ। यसै विषयमा म अध्यक्ष ज्यूसँग जोडिन चाहन्छु। अध्यक्ष ज्यू नमस्ते। धन्यवाद तपाईँलाई। हामीले कम्तीमा फालगन्दा गाउँपालिकाको आम नागरिकहरू जीवन रक्षाको लागि जीवन बचाउनको लागि हामीले गरेका छौँ, तर हाम्रो स्थानीय सरकार मार्फत भएकाहरू मात्र तपाईँको सबै पर्याप्त मात्र हुँदैन, किनभने यो विकराल एउटा COVID-19 महामारी कोरोना फैलिरहेको अवस्थामा यसले नियन्त्रण गर्नको लागि यसबाट संक्रमित भइसकेपछि अक्सिजन बिना ज्यानै जाने अवस्था भएको अवस्थामा हाम्रो स्थानीय सरकारले व्यवस्था गरे तापनि थप तपाईँको फालगन्ध एकता समाज मलेसियाले 11 अक्सिजन ट्याङ्की त्यसभित्र चाहिँ भरेर अक्सिजन भरेर फालगन्ध गाउँपालिका प्रदान गर्नुभएको छ। उहाँहरूले अत्यन्तै राम्रो काम गर्नुभएको छ। यसले फालगन्ध गाउँपालिका आम नागरिकहरूको जीवन रक्षाको निम्ति सहयोग पुग्नेछ। त्यसैले म उहाँहरूलाई उहाँहरूको संस्था हाम्रो फालगन्ध गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद पनि टक्राउन चाहन्छु। जस्तो उहाँहरूको संस्थाले एउटा एकदमै निष्पक्ष ढङ्गले होइन, उहाँहरू कुनै राजनीतिक दलको पार्टी कुनै पनि पार्टीको सदस्यता पनि हुनुहुन्न होइन, उहाँहरू मलेसिया त जानुभयो काम गर्नको लागि, तर उहाँहरूको गाउँघर भनेको यही हो होइन। उहाँहरूले एउटा गाउँ समाज सम्झेर एउटा आफ्नो आफन्तहरूलाई सम्झेर यो जुन प्रदान गर्नुभयो सिलिन्डर होइन, तर स्थानीय सरकार जुन नेपाल सरकारले चाहिँ कतिवटा सिलिन्डर अहिलेसम्म चाहिँ उपलब्ध गराएको छ होला यहाँनिर गाउँपालिकामा चाहिँ? हामीले सिलिन्डरै चाहिँ सङ्घीय सरकारबाट हामीले उपलब्ध भइराखेको छैन, तर हामी स्थानीय तहबाट लगभग आम नागरिकको जीवन बचाउनको निम्ति चाहिँ हामीले अहिलेको अवस्थासम्म चाहिँ परिस्थिति त्यस्तो भइहाल्यो भने हामीसँग फालगन्ध गाउँपालिकाको एउटा केन्द्र अर्थात् तपाईँको सिङ्गो फालगन्ध गाउँपालिकाको नाका पर्ने राँकेमा हामीले क्वारेन्टाइनको व्यवस्था गरेको छ। यसमा हाम्रो 5 आइसोलेसनको व्यवस्था गरेको छ। त त्यो आइसोलेसनमा चाहिँ तपाईँको जो सङ्क्रमित राख्दाखेरि अक्सिजनको आवश्यकताहरू पर्दाखेरि हामीले लगभग 60-70% चाहिँ थ्याक्ने गरी हामीले व्यवस्था गरेका थियौँ। त थप तपाईँको उहाँहरूले हामीले अक्सिजन हाम्रो बिचमा तपाईँको फोन सम्वादहरू पनि भएका थिए। सबभन्दा समस्या के हो भन्ने खालको कुराहरू उहाँहरूले राख्नुभयो। हामीले मैले नै तपाईँको के भने सबैभन्दा अप्ठ्यारो परिस्थिति अक्सिजन कमी हुनु रहेछ, त्यसले गर्दाखेरि हामीले अक्सिजनको आवश्यकता अवश्य पनि हुन्छ होला, त्यसले गर्दा तपाईँहरूले अक्सिजन चाहिँ हामीले के अरे प्रदान गर्नुभयो भने अक्सिजन चाहिँ सहयोग गर्नुभयो भने यसै थप राम्रो एउटा सहयोग पुग्छ होला भनेर मैले उहाँले भनेको थिएँ, र उहाँहरूले तपाईँको अक्सिजन सहयोग गर्नुभयो। मलाई जहाँसम्म लाग्छ अब फालगन्ध गाउँपालिका आम नागरिकहरू अक्सिजनको कारणले ज्यान जाने अवस्था अवश्य पनि हुने छैन, र उहाँहरूले यो महामारीको रूपमा फैलिएको अवस्थामा मात्रै होइन, यहाँले चाहिँ विभिन्न फालगन्ध गाउँपालिकामा विभिन्न बिरामीहरू जस्तै किडनी रोगीहरू, मानसिक रोगीहरू, कतिपय मुटु रोगीहरू, क्यान्सर रोगीहरू लगायत धेरै तपाईँको रोगीहरूलाई चाहिँ तपाईँको उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरू यो फालगन्ध गाउँपालिकामा नभएर अहिले मलेसियामा बसेर पनि आफ्नो ठाउँलाई तपाईँको बिर्सिनु भएको छैन, आफ्नो ठाउँलाई आफ्नो ठाउँको आम तपाईँको नागरिकको जीवन रक्षाको निम्ति उहाँहरू पनि तपाईँको आफूले दुःख गरेको थोपा थोपा तपाईँको चुहाइएको तपाईँको के अरे पसिना चाहिँ काटेर तपाईँको यहाँ सहयोग गर्नुभएको छ। फेरि पनि उहाँहरूले तपाईँको धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। हामीले पनि स्थानीय सरकार त्यत्तिकै हामी लागिराखेका छौँ, तर उहाँहरूले जुन के अरे हामीले इँटा लगाइराखेको ठाउँमा उहाँहरूले पनि थप तपाईँको इँटा के अरे थपेर यसले तपाईँ झन् तपाईँको राम्ररी तपाईँको गर्नुभएको छ। यसमा फेरि पनि उहाँहरूले म धन्यवाद दिन चाहन्छु। जस्तो तपाईँले भन्नुभयो उहाँहरूले एउटा
यो अक्सिजन सिलिन्डर मात्र हैन दुखी पीडित हैन रोगीहरुलाई पनि सहयोग गर्दै आउनु भएको छ भन्नुभयो उहाँहरु त सरकार हैन उहाँहरु त एउटा व्यक्ति एउटा संस्था चलाउनु भएको हैन तर जुन काम सरकारले सरकारबाट हुनुपर्ने हो तपाई आफै पनि सरकार हैन जुन काम चाहिँ सरकारबाट हुनुपर्ने उहाँहरुले गरिराख्नु भएको छ काम चाहिँ सरकारबाट हुनुपर्ने हो जुन काम चाहिँ सरकारले जुन गरीब दुखी निमुखाहरुलाई त सरकारले हेर्नुपर्ने हो नि त हैन तर उहाँहरुले हेरिराख्नु भएको छ उहाँहरुले यसरी व्यक्तिगत तर्फबाट हेरिराख्दाखेरि सरकारले पनि केही सहयोग गर्नुपर्छ उहाँहरुलाई केही राहत होस् अथवा उहाँहरुले गरेको कामलाई चाहिँ अझै सरकारले त्यसको बढौता दिनुपर्छ भन्ने खालको चाहिँ त्यस्तो खालको प्रोग्रामहरु तपाईबाट केही भएन अहिलेसम्म फाल्गुन गाउँपालिकामा हामीले महत्त्वपूर्ण कार्यक्रम हामीले विभिन्न बिरामीहरु कोभिड 19 बाट संक्रमित भएका अर्थात् तपाईको शंका लागेकाहरु हामीले परीक्षण गर्ने देखि लिएर संक्रमित भयो भने अप्ठ्यारो भयो भने तपाईको अक्सिजन सम्म दिने कुराहरु र कोही अन्य बिरामीहरु पनि तपाईको गाउँपालिकाले स्थानीय सरकारले एउटा विधि बनाएको छ त्यो विधि अनुसार हामीले प्रदान गरेका छौ स्थानीय सरकारको भूमिका हामीले निर्वाह गरेका छौ कतिपय हामीले स्थानीय केरे सरकारले दिएकोले मात्र तपाईको सबै कुरा पुग्दैन त्यसले गर्दाखेरि कतिपय गरिबहरु हामीले तपाईको विधि नीति बनाएर दिएको भन्दा बढी खर्च भएको हुन्छ त्यसमा उहाँले थप तपाईको सहयोग गर्दाखेरि अघि मैले भने जस्तै तपाईको त्यसमा सुमा सुगन्ध सुमा सुगन्ध हजुर इटा थप्दै गरेको थप तपाईको अर्को इटा त्यसो गर्दाखेरि तपाईको यो फालुन्द गाउँपालिका आम नागरिकहरुलाई तपाईको अझ सहज परिस्थिति एउटा बनिराखेको छ स्थानीय सरकारले केही काम गरेको नगरेको भन्ने हैन स्थानीय सरकारले एकदम काम गरेको छ त कतिपय तपाईको अहिलेसम्म के काम भएको छ स्थानीय सरकारबाट फाल्गुन्द गाउँपालिकामा पहिलो कुरा त तपाईको यो कोभिड 19 महामारी कोरोनाको अवस्थामा हामीले 636 जना को चाहिँ तपाईको हामीले टोल टोलमा घर घरमा गएर तपाईको हामीले एन्टिजेन किट मार्फत हामीले चाहिँ केरे परीक्षण गरेका छौ हामीले ठाउँ ठाउँमा तपाईको यसलाई यो संक्रमणबाट न्यूनीकरण गर्नका लागि चेन ब्रेक कसरी गर्न सकिन्छ यो काममा तपाईको हामी तपाईको सबै लागिराखेका छौ वार्डमा त वार्ड अध्यक्ष लाग्नु भएको छ र तपाईको प्रत्येक तपाईको स्वास्थ्य क्षेत्रमा तपाईको स्वास्थ्यकर्मी लागिराख्नु भएको छ आम बुद्धिजीवीहरू नागरिकहरू लागिराखेका छन् त्यस हिसाबले हामी लागिराखेका छौँ अहिलेसम्म तपाईको हामीले कतिपय बिरामी भएर तपाईको केही तपाईको के अरे रकमहरू दिनुपर्ने परिस्थितिहरू पनि सिर्जना हुन्छ त्यो कुरा पनि तपाईँको स्थानीय सरकारले एउटा विधि एउटा भित्र रहेर हामीले दिएका छौँ अब यो सिलिन्डर तपाईँको यो कार्यालय अगाडि छ अहिले होइन अब यो सिलिन्डर चाहिँ तपाईँ कार्यालयमै राख्नुहुन्छ कि कता राख्नुहुन्छ यो चाहिँ अब हामी के गर्छौँ भने हामीसँग तपाईँको स्वास्थ्य चौकीहरू चाहिँ 6 स्वास्थ्य चौकी छ फाल्गुन्द गाउँपालिकाभित्र हामीले त्यो स्वास्थ्य चौकीमा कम्तीमा 3 आइसोलेसन तपाईँको व्यवस्था गर्ने भनेर हामी लागिराखेका छौँ अब त्यसमा चाहिँ तपाईँको अक्सिजन चाहिन्छ त्यसले गर्दाखेरि हामी यसले चाहिँ विभाजन गरेर तपाईँको 6 स्वास्थ्य चौकी छ भन्नुभयो होइन हजुर अब यो 6 स्वास्थ्य चौकीमा चाहिँ तपाईँको यति सिलिन्डरले चाहिँ इनफ होला त पुग्छ होला त हामीसँग पनि छ नि तपाईँको यो तपाईँको फाल्गुन्द गाउँपालिकामा मलाई जहाँसम्म लाग्छ 5 स्थानीय सरकार मध्ये तपाईँको फाल्गुन्द गाउँपालिकामा पनि अक्सिजनदेखि लिएर एन्टिजेन किटदेखि लिएर औषधिदेखि लिएर पिपिईदेखि लिएर हरेक तपाईँको यो महामारीको जुन सामग्रीहरू छ त्यसको व्यवस्था गर्नेमा मलाई लाग्छ फाल्गुन्द गाउँपालिका मध्ये हामी पनि तपाईँको अग्रिम स्थानमा छौँ जस्तो लाग्छ त्यसले गर्दा हामीसँग तपाईँको ग्यास अक्सिजनदेखि लिएर हामी तपाईँको के अरे एन्टिजेन किटदेखि लिएर हामीले भिटिएमदेखि लिएर हामीले हरेक कुराहरूको एउटा व्यवस्था हामीले पनि गरेका छौँ अब अहिले के भने उहाँहरूले दिएकोले झन् हामीले थप भएको छ त्यसले झन् सहज परिस्थिति बनाएको छ जस्तो अहिलेसम्ममा चाहिँ कोभिड 19 यो फागुनन्द गाउँपालिकामा चाहिँ कतिजना मृत्यु भइसके सङ्क्रमित कतिजना छन् सङ्क्रमित मृत्यु कतिजना छन् फागुनन्द गाउँपालिकामा म स्वयं तपाईँको गाउँपालिका अध्यक्षले पनि थाहा भएन भने त गाह्रो नै हुने भयो फाल्गुन्द गाउँपालिकामा हामीले एन्टिजेन मार्फत तपाईँको चेक गरिएको परीक्षण गरिएको जम्मा 636 त्यसमध्ये सङ्क्रमित 31 त्यसमध्ये 1 को ज्यान चाहिँ गएको र उहाँ निधन हुनुभयो
र अहिले तपाईको डीसीसीएमसी को केरे निर्णय अनुसार हामीले तपाईको त्यो केरे निधन भएका केरे कोभिड-19 महामारी कोरोनाबाट तपाईको मृत्यु भएका चाहिँ केरे हामीले आर्मी मार्फत चाहिँ तपाईको त्यसलाई गर्नुपर्छ दाह संस्कार गर्नुपर्छ त्यसले गर्दाखेरि हामीले तपाईको त्यस अनुरूप पाँच थरको तपाईँको आर्मीहरू ल्याएर तपाईँको दाह संस्कार गरेर त्यो कामहरू पनि हामीले सम्पन्न गरेका छौँ जस्तो बाँकी जुन सङ्क्रमित हुनुहुन्छ नि होइन उहाँहरूलाई चाहिँ अहिले कस्तो खालको व्यवस्था गर्नुभएको छ कसरी राख्नुभएको छ सबै तपाईँको के अरे घरमा उहाँहरू बस्नुभएको छ एकदम सुरक्षित बस्नुभएको छ हामी होम क्वारेन्टाइन भन्नु हामीसँग स्वास्थ्य तपाईँको कर्मीहरू तपाईँको उहाँको घर घरमा जान्छन् उहाँहरूको औषधि को लागि तपाईँको उहाँहरूले तपाईँ कति तपाईँकोसम्म थाम्ने के गर्ने उहाँहरूको अवस्था के छ सबै कुराहरू गर्ने उहाँहरूले अक्सिजनको आवश्यकता पर्छ कि पर्दैन त्यो कुरा सबै चेक गर्ने क्रमिक रूपमा उहाँहरूको स्वास्थ्य परीक्षण हामीले गरिराखेका छौँ अब अन्तमा यो अक्सिजन वितरण गर्नुहुने यो अक्सिजन प्रदान गर्नुहुने होइन ती नेपाली दाजुभाइ होइन विदेशमा अब रात खटिराख्नुभएका होइन 12 घन्टा 13 घन्टा ड्युटी गर्नुभएर होइन जुन पैसा कमाउनुहुन्थ्यो त्यो पैसाबाट पनि उहाँहरूले छाक टारेर पनि जुन पैसा सङ्कलन गरेर यत्रो धेरै अक्सिजन उपलब्ध गराउनु भयो तपाईँको गाउँपालिकामा के भन्न चाहनुहुन्छ अन्तमा उहाँहरूलाई उहाँहरूले के भन्न चाहन्छु भने उहाँहरू फालुन्द गाउँपालिकाबाट मलेसिया गएर पनि त्यहाँ चाहिँ तपाईँको रात दिन अर्त उहाँ खटिराख्नु भएको छ उहाँहरूले थप तप तप तपाईँको पसिना चुहाउनु भएको छ र उहाँहरूले त्यत्रो दुःख गरेर पनि फालगन्द गाउँपालिका आफ्नो ठाउँलाई आफ्नो तपाईँको स्थानीय सरकारलाई त्यो ठाउँमा तपाईँको गएर पनि सहयोग गर्नुभएको छ अघि मैले भने तपाईँको यो अक्सिजन मात्रै महामारीको बेलामा मात्रै होइन हामीले विभिन्न तपाईँको क्यान्सरदेखि लिएर के अरे किडनीको औषध के अरे बिरामीहरू मानसिक रोगीहरू मुटु रोगीहरू धेरै कुराहरू तपाईँको उहाँले सहयोग गर्नुभएको छ उहाँहरूले मलाई थप सहयोगले फालगन्द गाउँपालिकाको स्थानीय सरकार सञ्चालन गर्ने सन्दर्भमा धेरै सजिलो भएको छ किनभने म आफै तपाईँको स्थानीय सरकार मार्फत नगरेको त होइन गरिराखेको छु त जति गर्दा पनि कतिपय स्रोतहरू कमिरहन्छ त्यसले गर्दा उहाँहरूले आफ्नो घाँस काटेर आफ्नो पसिना चुहाएको जुन छ उहाँले तपाईँको सहयोग गर्नुभएको छ म उहाँहरूलाई तपाईँको धन्यवाद दिन चाहन्छु फेरि पनि तपाईँको यस्ता अन्य समस्याहरू हुन्छ त्यसमा तपाईँको फेरि पनि उहाँले सहयोग गर्नको लागि म त्यति नै तपाईँको फेरि पनि तपाईँको के अरे आग्रह गर्न चाहन्छु किनभने तपाईँको फालगन्द गाउँपालिकाभित्र जति तपाईँको गर्नुपर्ने कामहरू हामीले गरे तापनि कतिपय स्रोतहरू कमी रहेको हुन्छ त्यसमा थप तपाईँको उहाँहरूको सहयोगले हामीले एउटा सहज परिस्थिति एउटा निर्माण हुन्छ त्यसैले गर्दाखेरि उहाँहरू गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु पुनः सहयोगको लागि पनि म फेरि आग्रह गर्न चाहन्छु अब गाउँपालिकाले चाहिँ के गर्ने विषयमा अहिले अब जुन यो कोभिड 19ले चाहिँ एकदमै नेपाल मात्रै नभएर पुरै विश्व नै अहिले त्रासमा छ होइन तपाईँ त्यो एउटा सानो गाउँपालिका मात्रै हो अब तपाईँको गाउँपालिकाले चाहिँ तपाईँको जुन स्थानीय जुन जनताहरूको लागि होइन कोभिड 19को लागि विशेष प्रोग्राम विशेष कार्यक्रम चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरूले जस्तो फालगन्द गाउँपालिकाभित्र यो महामारीले कतिपय ज्यानहरू जान सक्छ कतिपय बालबच्चाहरू चाहिँ रहेको हुन्छ तिनीहरूको व्यवस्थापनको लागि तपाईँको हुन नसकेको अवस्थाहरू हुनसक्छ म यही मैले चाहिँ भन्न खोजेको यही व्यवस्थापनकै विषयमा मैले तपाईँलाई सोध्न खोजेको थिएँ अबको दिनहरूमा चाहिँ कोभिड 19 जुन सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो किसिमको व्यवस्थापन गर्ने योजना छ भन्न खोजेको मैले फालगन्द गाउँपालिकाभित्र चाहिँ तपाईँको यो सङ्क्रमितहरू कसरी तपाईँको निको पार्ने त्यो योजना फालगन्द गाउँपालिकाको स्थानीय सरकार लागिराखेको छ लगभग अहिले 70% तपाईँको सङ्क्रमितहरू निको भइराखेका छन् केही थपहरू भइराखेका छन् यसले नियन्त्रण गर्नको लागि फालगन्द गाउँपालिकाले भर्खरै मात्रै गाउँपालिकाको बैठक बसेर यसको विभिन्न किसिमको एउटा तपाईँको नीतिहरू तयार गरेको छ हामीले सकेसम्म फालगन्द गाउँपालिकाभित्र चाहिँ कसरी चेन ब्रेक गराउन सकिने
फाल्गुन्दा गाउँपालिका भित्र चाहिँ कसरी स्वास्थ्य मापदण्ड अनुसार तपाईको नागरिकहरुले तपाईको सचेतना कायम गर्न सक्ने हामीले सामाजिक दूरी कसरी कायम गर्ने आदि कुराहरुको चाहिँ हामीले धेरै कुराहरु एउटा निर्णय गरेर हामी अगाडि बढिसकेका छौं त्यो एउटा नीति बनाएर अगाडि बढिसकेका छौं अवश्य पनि मलाई लाग्छ यसले फाल्गुन्दा गाउँपालिकाको कोभिड-19 महामारी कोरोनालाई नियन्त्रण हुन्छ भन्ने कुरा म विश्वास राख्न चाहन्छु धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू दर्शकबिन अहिले हामी यो भिडियो यो पाँचथर जिल्लाको फाल्गुन्दा गाउँपालिका वार्ड नम्बर 5 यो गाउँपालिकाको कार्यालयबाट पस्किरहेका छौँ दर्शकबिन सबैलाई नमस्कार म निर्मल तुम्रो फाल्गुन्दा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत आज जुन हामीले फाल्गुन्दा एकता समाज मलेसियाको तर्फबाट एकदमै अत्यावश्यक अहिलेको कोरोना सङ्क्रमण फैलिरहेको अवस्थामा अत्यन्तै अत्यावश्यक अक्सिजन जुन सिलिन्डर 11 थान वितरण हस्तान्तरण गर्नुभएको छ सहयोग गर्नुभएको छ सबैभन्दा प्रथम त सर्वप्रथम यहाँहरूलाई यो हाम्रो कोरोना नियन्त्रणको यो कार्यमा फाल्गुन्दा गाउँपालिकाले जुन गरिराखेको कार्यमा चाहिँ तपाईँहरू पनि सहभागी हुनुभयो यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु मुख्य गरी फाल्गुन्दा गाउँपालिका भित्र हामीले आफ्नो गाउँपालिकाले गर्न सक्ने कोरोना नियन्त्रणका विभिन्न कार्यहरू गरिराखेकै छौँ त्यही सन्दर्भमा यहाँहरूले पनि जुन फाल्गुन्दा गाउँपालिकामा जन्मिनुभयो हुर्किनुभयो र आफ्नो बाध्यतावश विदेश जानुभयो होइन रोजगारको सिलसिलामा देशभन्दा बाहिर जानुभयो र फेरि पनि आपत पर्दाखेरि यो समस्या पर्दाखेरि तपाईँहरूले आफ्नो गाउँलाई सम्झिनुभयो सबैभन्दा ठुलो कुरो यही नै भयो किनभने हामीले यो कोरोना नियन्त्रण गर्न गाउँपालिका एक्लैले लगभग असमर्थ नै हुन्छ किनभने यो एक किसिमले विश्वव्यापी रूपमा बढिरहेको यो सन्दर्भमा फाल्गुन्दा गाउँपालिकाको एकल प्रयास अपर्याप्त हुनसक्छ तपाईँहरूले पनि यसमा साझेदारी गर्नुभयो किनभने तपाईँहरूलाई पनि मलाई लाग्छ तपाईँहरूको बुवा आमा दाजुभाइ यतै हुनुहुन्छ परिवार यतै हुनुहुन्छ तपाईँहरूलाई पनि आफ्नो मातृभूमिको घरको माया लाग्यो गाउँको माया लाग्यो यसबाट तपाईँहरूले आफ्नो भागको केही हिस्सा काटेर तपाईँले जुन अक्सिजन जस्तो महत्त्वपूर्ण चिज चाहिँ हस्तान्तरण गर्नुभएको छ गाउँपालिकामा पक्कै पनि हामीले यसलाई अब सोचे जस्तो प्रभावकारी रूपमा हामीले यसलाई चाहिँ कार्यान्वयन गर्छौँ यसलाई चाहिँ प्रयोग गर्छौँ र भोलि हाम्रै फाल्गुन्दा गाउँपालिका वासी चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो पर्दा जुनसुकै बेला पनि यो अक्सिजनले उहाँहरूलाई अस्पतालसम्म पुर्याउने अथवा उनीहरूको जीवनमा अलिकति भए पनि आशा जगाउनेछ र अन्तमा पनि फेरि पनि यहाँहरूको यो ठुलो हृदयको लागि हार्दिक धन्यवाद र ज जसले हामीले हाम्रो पालिकाको अवस्था हाम्रो पालिकाको बारेमा जानकारी यहाँहरूले ज जसले पहल गर्नुभएको छ ज जसले यो अभियान चलाउनु भएको छ यहाँहरूलाई थप पनि आगामी दिनमा पनि व्यावसायिक रूपमा सफल होस् यो समाज फेरि पनि सक्रिय रूपमा रहिरहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र तपाईँहरूले जुन सहयोग गर्नुभएको छ यसको लागि गाउँपालिका तर्फबाट प्रमुख प्रशासकीय तर्फबाट हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु